हेलो नमस्ते स्वागत छ हजुरहरुलाई बीएससी सीएसआईटी को 8th सेमेस्टर को भिडियो सिरिज में तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। अहिले अब हामीले लास्ट भिडियोमा चाहिँ के पढेको थियौं त क्लासिफिकेसन र प्रेडिक्सन को बारेमा पढ्यौं। युनिट 8 को क्लासिफिकेसन एन्ड प्रेडिक्सन भन्ने कुरा टपिकहरु पढ्यौं। त्यसमा हामीले क्लासिफिकेसन र प्रेडिक्सन को डिफरेन्स बिट्विन पनि पढ्यौं र इश्यूजहरु के आउन सक्छ त मेजर इश्यूज त्यो पनि पढ्यौं हामीले है। यो चाहिँ युनिट 8 को हो। लङ क्वेशन को लागि इम्पोर्टेन्ट टपिक हो। यो टपिकहरु मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु। युनिट 7, 8, 9 तीनटा टपिक भनेको लङ क्वेशन को लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। तपाईहरुले सबभन्दा पहिला प्रिपेयर गर्दै हुनुहुन्छ भने युनिट 7, 8, 9 पहिला पढ्नु होला, किनभने लङ क्वेशन सकिसकेपछि चाहिँ एउटा त्यो कन्फिडेन्स आउँछ के ओहो यति कुराहरु पढेर भइसके है मैले भनेर कन्फिडेन्स आउँछ। त्यो पछि चाहिँ तपाईहरुले युनिट 1 देखि स्टार्ट गर्दा पनि हुन्छ र हैन मसँग टाइम छ म चाहिँ नातिकन पढ्छु भन्नेहरु हुनुहुन्छ भने उहाँहरुले चाहिँ युनिट 1 देखि नै बिस्तारै पढ्दै जाँदाखेरि पनि मजाले सकिन्छ। यो धेरै सजिलो सब्जेक्ट छ, केही पनि गाह्रो कुरै छैन। तपाईहरुले मेरो फर्स्ट भिडियो देखि अहिलेसम्म लास्ट भिडियो सम्म तपाईहरुले हेर्नु भयो भने मजाले सबै कुराहरु पढ्न र क्वेशनहरु सोलुसन गर्न पनि सक्नुहुन्छ है त। र हामी क्वेशन सोलुसनको मात्र अर्को एउटा सेसन पनि लिएर आउने छौं। यो सबै टपिक सकिसकेपछि क्वेशन एन्सर सेसन पनि हुन्छ। ल अब हामी सिधै टपिकमा जाउँ। डिसिजन ट्री इन्डक्सन। अब यो डिसिजन ट्री इन्डक्सन भनेको के हो? डिसिजन ट्री हैन, यो भनेको के हो भन्ने कुरा पढौं। अब यो भनेको चाहिँ एउटा स्ट्रक्चर हो। डिसिजन ट्री भनेको जससँग के हुन्छ त दैट इन्क्लुड्स अ रूट नोड। सबभन्दा टपमा रूट नोड हुन्छ, ब्रान्चेस हुन्छ र लिफ नोड्सहरु हुन्छ। अनि इच इन्टरनल नोडले के इन्डिकेट गर्छ त डिनोट्स टेस्ट अन एन एट्रिब्युट। एट्रिब्युट को टेस्ट लाई डिनोट गर्छ भने ब्रान्चले के डिनोट गर्छ आउटकम, रिजल्ट डिनोट गर्छ, आउटकम अफ द टेस्ट। त्यो टेस्टबाट के आउटकम आयो त त्यसलाई डिनोट गर्छ ब्रान्चले। र लिफले के गर्छ त लिफ नोडले क्लास लेभल लाई रिप्रेजेन्ट गर्छ। एन्ड इच लिफ नोड होल्ड्स अ क्लास लेभल। अब द टपमोस्ट नोड भनेको इन द डिसिजन ट्री इज रूट नोड। डिसिजन ट्री इज रूट नोड है। अब यो भनेको डिसिजन ट्री इन्डक्सन भनेको चाहिँ डिसिजन ट्री इन्डक्सन is the learning of decision trees from class leveled training tuple। अब यो चाहिँ फ्लो चार्ट हो के एउटा ट्री लाइक स्ट्रक्चर को हुन्छ। It is a flow chart like tree structure। अब यसको एउटा इक्जाम्पल हामी इक्जाम्पल गर्छौं नि हैन, तर त्यो भन्दा पहिला हामी के हेर्छौं डिसिजन ट्री किन चाहिँ यति धेरै पपुलर छ त। यसमा के छ त रहस्य? व्हाई डिसिजन ट्री आर सो पपुलर। किन छ त यति धेरै पपुलर भन्दा
फर्स्ट पोइन्टमा the construction of decision tree a decision tree does not require any domain. Decision tree does not require any domain knowledge. केही हामीलाई केही प्रायर नलेजहरू केही नै हुनु पर्दैन, कुनै प्यारामिटरको सेटिङहरू केही मिलाउनु पर्ने यस्तो केही हुँदैन के, एकदम इजी हुन्छ युज गर्नको लागि। द कन्स्ट्रक्सन अफ अ डिसिजन ट्री डज नट रिक्वायर एनी domain knowledge or parameter setting. त्यसपछि अर्को भनेको के छ, अब डिसिजन ट्रीले धेरै हाई डाइमेन्सनल डेटाहरूलाई पनि ह्यान्डल गर्न सक्छ के, किनभने त्यो ट्री लाइक स्ट्रक्चर हुन्छ, कन्डिसन हुन्छ, यो कन्डिसनमा यस्तो हुन्छ कि नै भन्दै त्यो कन्डिसन गर्दै गर्दै आएको हुन्छ कि माथि टपदेखि तलसम्म, रुट नोडदेखि तल ब्रान्च नोड लिफ नोड हुँदै आइरहेको हुन्छ। त्यसले गर्दा यसले हाई डाइमेन्सन डेटाहरूलाई पनि होल्ड गर्न सक्छ। दे क्यान ह्यान्डल हाई डाइमेन्सनल डेटा। अब यो डिसिजन ट्रीमा के हुन्छ, लर्निङ एन्ड क्लासिफिकेसन चाहिँ एकदमै सिम्पल र फास्ट हुन्छ। लर्निङ एन्ड क्लासिफिकेसन आर भेरी सिम्पल एन्ड फास्ट। अनि यसको एक्युरेसी पनि एकदम गुड हुन्छ। दे ह्याभ अ हाई एक्युरेसी। अनि यसको यो चाहिँ इजिली अन्डरस्ट्यान्डेबल हुन्छ कि बाई ह्युमन। इट इज इजिली अन्डरस्ट्यान्डेबल बाई ह्युमन्स। एक फेर सर एकचोटि हेर्दैमा बुझिने खालको हुन्छ कि यो। ल यही कुराहरू थियो है त। अब यसको अल्गोरिदम पनि म भनिदिन्छु। इक्जाममा हामीलाई अल्गोरिदम नै भनेर त सोध्दैन होइन, तर अब पहिला सुरु डिसिजन ट्री बनाउनुभन्दा अगाडि त के छ स्टेप्स त जान्नु पर्यो। डिसिजन ट्रीज। अब यो अल्गोरिदम जान्नुभन्दा अगाडि हामीले यसको चाहिँ के हेरौँ त, बेसिक टर्मिनोलोजी हेरौँ है पहिला। ल म तपाईँहरूलाई बेसिक टर्मिनोलोजी के हुन्छ त डिसिजन ट्रीको त्यो त बुझ्नु पर्यो नि त पहिला। अब रुट नोड भनेको छ, लिफ नोड भनेको छ, तर त्यो के हो नै बुझेन भने त गर्न आउँदैन। किनभने हामीले जाँचमा त रुट नोड, लिफ नोड यस्तै कुराहरू, टपल्स भन्दै यस्तै टर्मिनोलोजीहरू युज गर्नुपर्ने हुन्छ। तर हजुरहरूलाई त्यो बुझ्नु भएन भने त गाह्रो हुन्छ। रुट नोड भनेको के हो? रुट नोड भनेको जहाँबाट चाहिँ डिसिजन ट्री स्टार्ट हुन्छ। इट इज फ्रम where the decision tree starts, where the decision tree starts हैन। it represents the entire data set, it represents entire data set। र अब अर्को छ लिफ नोड भनेको के हो? यो चाहिँ फाइनल आउटपुट हो के। लिफ नोड भनेको फाइनल आउटपुट हो। अब त्यो फाइनल आउटपुटबाट लिफ नोडबाट तल के हुँदैन, फर्दर डिफ्रेन्सिएट हुँदैन के लिफ नोडहरू। लिफ नोड्स आर द फाइनल आउटपुट नोड, आर द फाइनल आउटपुट नोड and the tree cannot be further differentiated after getting a leaf node। लिफ नोड भइसकेपछि, लिफ नोड आइसकेपछि अब त्यो फेरि के डिफ्रेन्सिएट हुँदैन।
अब स्प्लिटिङ भनेको के हो? डिभाइड गर्ने हो। केलाई? रुट नोडलाई अथवा डिसिजन नोड। यसलाई रुट नोडलाई हामीले डिसिजन नोड पनि भनिन्छ है, डिसिजन नोड पनि भनिन्छ, किनभने टपमा हुन्छ, त्यहीँबाट अरू डिसिजनहरू लिन्छ नि त, त्यही भएर। अब स्प्लिटिङ भनेको प्रोसेस अफ डिभाइडिङ रुट नोड इन्टु सब नोड्स। अब अर्को भनेको ब्रान्च अथवा सब ट्री। यो चाहिँ के हुन्छ? रुट नोड ट्रीलाई हामीले स्प्लिट गरेपछि फर्म हुन्छ। अ ट्री फर्मड बाई अ सब ट्री भनौँ न। अ सब ट्री इज फर्मड बाई स्प्लिटिङ द ट्री। अब प्रुनिङ भनेको के हो? अननेसेसरी ब्रान्चेसहरूलाई रिमुभ गर्ने, अननेसेसरी पार्टलाई। इट इज द प्रोसेस अफ रिमुभिङ द unwanted branches from the tree. अब अर्को प्यारेन्ट और चाइल्ड नोड। अब रुट नोडलाई के भन्छ? प्यारेन्ट नोड पनि भनिन्छ। अब अरू बाँकी सबै नोडलाई के भन्छ? चाइल्ड नोड भनिन्छ। द रुट नोड अफ द ट्री इज कल्ड प्यारेन्ट नोड अफ द ट्री इज कल्ड प्यारेन्ट नोड। यो सबै घोक्नु चाहिँ पर्दैन है, यो बुझ्दा मात्रै हुन्छ। तपाईहरुलाई पछि यो कुराहरू बुझ्नु हुँदैन भनेर मैले अहिले बुझाइदिएको सुरुमा। एन्ड द अदर नोड्स आर कल्ड चाइल्ड नोड। ल यति त भयो। अब हामी यसको अल्गोरिदम हेर्छौं बल्ल। अब अल्गोरिदम स्टेप्सहरू। स्टेप 1 मा के छ? पहिला हामीले बिगिन गर्नु पर्यो कहाँबाट? रुट नोडबाट। बिगिन द ट्री विथ द रुट नोड। बिगिन द ट्री विथ द रुट नोड सेज यस। त्यसलाई अब यस भनौँ हैन। जुनमा चाहिँ के हुन्छ त? कम्प्लिट डेटाबेस हुन्छ। which contains the complete data set. अब अर्को स्टेपमा के छ त? एट्रिब्युट सेलेक्सन मेजर ASM भन्छ। त्यो युज गरेर हामीले के गर्नु पर्यो त? बेस्ट एट्रिब्युट फाइन्ड गर्नु पर्यो डेटा सेटबाट। Find the best attribute. Find the best attribute in the data set. In the data set using attribute selection measure. अब यो कुराहरू इक्जाम्पल गरेपछि अझै मजाले बुझ्नुहुन्छ। मेजर ASM। अब अलिअलि यो ब्याकग्राउन्डमा चाहिँ यो कुकुरको आवाज आइरहेको छ है, माइन्ड नगर्नु होला। कति पज गर्नु, पज गर्दा गर्दै जति बेला पनि कराकरै गर्छ। अब अलिअलि त हल्ला भइहाल्छ है। अब स्टेप 3 मा के हुन्छ त? अब यो कम्प्लिट यो यास छ नि रुट नोड, यसलाई हामीले अब यसलाई पनि हामीले के गर्छौं? डिभाइड गर्छौं सबसेटमा, धेरै सबसेटमा डिभाइड गर्छौं। डिभाइड द यास into subset that contains possible values
for the best attribute, for the best attributes. ल अब अर्को स्टेपमा के छ, डिसिजन ट्री नोड जेनेरेट गर्नु पर्यो जसले चाहिँ बेस्ट एट्रिब्युट कन्टेन गरेको हुन्छ। जेनेरेट the decision tree node which contains the best attribute. Best attribute. अब हामीले यो स्टेप 3 मा जुन डिभाइड गरेर जति बनायौ हामीले पोसिबल भ्यालु हैन, अब त्यहीबाट हामीले फेरि के गर्छौं त अर्को नयाँ डिसिजन ट्री बनाउँछौं अनि यो प्रोसेस मजाले चाहिँ रिपिट हुँदै जान्छ जबसम्म हामीले फाइनल नोड भनेको हाम्रो के हो त लिफ नोड हो हैन। लिफ नोड आउँदैन र त्यसलाई हामीले फर्दर क्लासिफाई गर्नु मिल्दैन, तबसम्म हामीले चाहिँ के गरिराख्नु पर्यो, यो प्रोसेसलाई यो स्टेजलाई मजाले रिपिट गरिराख्नु पर्यो है। स्टेप 5 मा चाहिँ के भन्छ, रिकर्सिभली मेक न्यू डिसिजन ट्री, मेक न्यू decision trees using the subset of the dataset created in step 3. Dataset created in step 3. अब यो प्रोसेसलाई हामीले कन्टिन्यू गरिन्छ, कन्टिन्यू this process until a stage is reached where we cannot further classify. अब हामीले फर्दर क्लासिफाई गर्न सकिदैन, त्यस्तो स्टेजमा पुग्नु पर्यो, त्यति बेलासम्म हामीले के गर्नु पर्यो त नत्र रिपिट गरिराख्नु पर्यो। We cannot further classify the nodes and called the final node as a leaf node है। यसरी नै हामीले प्रोसेस सकाइन्छ। अब हामी एउटा एक्जाम्पल हेर्छौं। एक्जाममा यदि डिसिजन ट्री मात्र आयो भने चाहिँ तपाईहरुले सबै कुराहरु लेखेर अनि एउटा एक्जाम्पललाई पनि डिस्क्राइब गर्नुपर्छ, यो चाहिँ लङ क्वेशनमा आउँछ है। अब हामी यसको एक्जाम्पल हेरौं। एक्जाम्पलमा हामीसँग के छ, आईडी, एज, स्टुडेन्ट, क्रेडिट रेटिङ, त्यसपछि क्लास जुन चाहिँ बाइज अ कम्प्युटर हैन। न हामीसँग यति एट्रिब्युटहरु छ। वन, टू, थ्री, फोर, फाइभ, सिक्स, सेभेन। 1 2 3 4 5 6 अनि 7 ल। Three, 4, 5, 6
6 र 7 हैन। ल अब एज कस्तो मान्छे हो? युथ हो। यो पनि युथ हो, यो पनि युथ हो, यो पनि युथ हो। त्यसपछि मिडल एज्ड, त्यसपछि सिनियर अनि फेरि सिनियर है। अब यो स्टुडेन्ट हो यस यस यस, नो नो, यस यस। क्रेडिट रेटिङ चाहिँ फेयर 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 पनि फेयर अनि एक्सिलेन्ट अनि फेयर अनि एक्सिलेन्ट। यो क्वेसन हो है, यसरी हामीले क्वेसन दिन्छ अनि हामीले चाहिँ यसलाई चाहिँ डिसिजन ट्रीबाट गर्ने। ल अब यस्तो छ एउटा क्वेसन। अब यसको सोलुसन के हुन्छ? स्टेप 1 मा पहिला हामीसँग के फ्याक्टर छ? एज एज युथ र सिनियरको अनि मिडल एज्ड। यही हो नि तीनटा हामीसँग भएको, युथ, मिडल एज र सिनियर है। अब युथ क्वेसनमा हेरौँ। युथ को छ? एउटा, दुईटा, तीनटा, चारवटा युथ छ। यति चाहिँ हामीले लेख्नु पर्यो युथमा। आइडी 1 2 3 4वटा है। आइडी 1 2 3 4। आइडी अनि क्लास 1 2 3 4। अब क्लास के हो? यस यस, नो नो भनेको क्लास भनेको कम्प्युटर किन्छ कि किन्दैन भन्ने कुरा। यस यस, नो नो। ल त्यही कुरा लेखेको है मैले। अब हामीले मिडल एजको हेर्नु पर्यो। मिडल एजको कतिजना छ? जम्मा 1 जना मात्र छ। मिडल एजको 5 नम्बरको जम्मा 1 जना छ। उसको के छ? क्लास यस छ। त्यही लेख्नु पर्यो। मिडल एजमा आइडी 5, क्लास यस। अब अर्को सिनियर कतिजना? 2 जना। अब बाँकी सिनियर 6 र 7 को सिनियर नो र यस रहेछ। आइडी 6 र 7, क्लास नो अनि यस। ल यति कुराहरू भयो है। यो चाहिँ स्टेप 1। हामीलाई क्वेसनमा के दिएको त्यो त्यति कुरा लेखियो। अब स्टेप 2। स्टेप 2 मा एज मिडल, सिनियर, युथ, सिनियर, त्यसपछि यो मिडल एज्ड हैन। अब मिडल एज छ भने यस। अब सिनियर छ भने यही कुरा चाहियो सिनियरको लागि। अब युथको पनि, अब युथ पनि हेर्नुस् है, स्टुडेन्ट हो कि हैन। अब युथको पनि क्याटेगोरी छ, स्टुडेन्ट हो कि हैन। यो
यो स्टुडेन्ट रहेछ, यो स्टुडेन्ट होइन रहेछ, तीनटा स्टुडेन्ट हो, एउटा स्टुडेन्ट होइन है। अब हामीले तीनटा स्टुडेन्ट हो भनेपछि स्टुडेन्ट हो कि नै भनेर हैन, स्टुडेन्ट नो होइन र हो। अब स्टुडेन्ट आइडी होइन भन्ने आइडी कुन हो? 4 आइडी हो। होइन भन्ने आइडी 4 हो, क्लास चाहिँ के हो? नो। अब हो भन्ने आइडी कुन हो? आइडी 1 2 3। अब बाँकी त सबै हो भन्ने हो नि त। यस यस नो, क्लास चाहिँ नो। ल अब सिनियरको त हामीले जे छ अगाडि हामी त्यही नै लेख्छौँ। आइडी 6 र 7, क्लास नो अनि यस, हामी त्यही नै लेख्छौँ है। अब स्टेप 3 मा अब यसरी डिफ्रेन्सिएट गर्यो। अब स्टेप 3 मा हामी के गर्छौँ? अब मेजोरिटी भोटिङ हेर्छौँ, स्टुडेन्ट हो कि होइन, युथ स्टुडेन्ट हो कि होइन, हामी त्यो मेजोरिटी भोटिङ हेर्छौँ। ल अलि तल स्टेप 3 एज, त्यसपछि युथ, मिडल एज्ड र सिनियर, मिडल एज्ड, त्यसपछि युथ। युथको स्टुडेन्ट हो भन्दा हो। अब है स्टुडेन्ट हो नो र यस। नो भन्दा हामीसँग के छ? मेजोरिटी छैन नोको, एउटा मात्र छ, त्यही भएर नो। अब यसमा हाम्रो मेजोरिटी छ, त्यो भनेको आइडी क्लास, आइडी चाहिँ 1 2 3, यस यस नो। यो के भयो त? मेजोरिटी भोटिङ। अब मिडल एजमा यस। अब सिनियरको चाहिँ यही कुराहरू फेरि जे छ त्यही, हामीले सिनियरतिर अहिले केही हेरेको छैन है। सिनियरको आइडी क्लास 6 र 7, नो र यस। ल हामी यसमा पनि त्यही लेखौँ न। आइडी क्लास 6 र 7, नो अनि यस। एउटै कलरले भयो भने सजिलो हुन्छ क्या छुट्याउनलाई, त्यो भएर आइडी क्लास 1 2 3, यस यस नो। ल YESS। ल अब हामी स्टेप 4 मा के गर्छौँ त? एज गुड, एज ठिक छ, एज मिडल, सिनियर,
सिनियरलाई अहिले हामीले चलाउनु परेन, बिस्तारै एउटा एउटा गर्दै जाने हो के। अनि यसमा युथ अब स्टुडेन्ट भन्दा एस र नो, एस नो, नो र यस। मेजोरिटी भोटिङ भएपछि अब सक्यो क्या। अब मिडल एजको यस, अनि सिनियरको आइडी अनि क्लास 6 र 7 नो र यस, त्यही हो। अब स्टेप 5 मा के गर्छौँ हामीले, अब बल्ल हामी सिनियरको डिफ्रेन्सिएट गर्छौँ। अब सिनियरमा पनि के छ त, अब अर्को के छ, क्रेडिट रेटिङको कुराहरू छ हैन। क्रेडिट रेटिङको कुरा हामी एकफेर क्वेसनमा हेरौँ। क्रेडिट रेटिङ सिनियरको एक्सिलेन्ट र फेयर र एक्सिलेन्ट छ नि। हामीले अरू युथहरूको पनि मिडल एजको पनि क्रेडिट रेटिङ हेर्न सक्थ्यौँ, तर युथहरूको हामीले स्टुडेन्टलाई हेऱ्यौँ भने अब सिनियरको लागि चाहिँ अब हामी क्रेडिट रेटिङलाई मा हेर्छौँ है। सबै सेम नै हुन्छ, एज युथ, अरू सबै त्यही नै सार्नुहोस् है। सिनियर, मिडल एज, स्टुडेन्ट, नो, यस, नो, यस। अब एकछिनलाई सिनियरमा क्रेडिट रेटिङको कुरा आउँछ। अब क्रेडिट रेटिङ, क्रेडिट रेटिङको हामीसँग के छ अप्सन, फेयर र एक्सिलेन्ट। फेयर हुँदा र एक्सिलेन्ट हुँदा। ल अब फेयर हुँदाखेरि आइडी र क्लास, कुन कुन आइडी फेयर छ, एउटा 6 आइडी फेयर छ जुनले कम्प्युटर किन्दैन, नकिन्ने क्लासमा पढ्छ। त्यसपछि अर्को आइडी भनेको 7 जुनले कम्प्युटर किन्ने। ल यो भयो है। अब फेरि अब हामीले यसलाई स्टेप 5 मा अब फेयर र एक्सिलेन्टमा फेरि हामी अब त्यो लास्टको काम गर्न सक्छौँ। एज, युथ, मिडल एज्ड, सिनियर, स्टुडेन्ट, क्रेडिट रेटिङ, त्यसपछि क्रेडिट रेटिङको फेयर र
एक्सिलेन्ट। अब फियर भन्दा यो यतापट्टि चाहिँ नो। नो नो अनि यस। ल अब अर्को चाहिँ स्टुडेन्टको नो र यस त अब जस्ताको तस्तै नै छ। यसरी हामी चाहिँ सबैलाई क्लासिफाई गर्दै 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 यसरी गर्छौँ। नो अनि यस। ल यति नै हो है डिसिजन ट्रीको यसरी नै हामीले डिसिजन गर्छौँ फाइनलमा। अब हामीलाई यो लास्टको स्टेप हेरेर के थाहा भयो त? एज कति? युथ एज, मिडल एज, सिनियर एज भएको मान्छे हैन। युथ मान्छेहरू स्टुडेन्ट धेरै रहेछ। एज यस रहेछ, नो पनि रहेछ भनेको स्टुडेन्ट भएको पनि रहेछ नभएको पनि रहेछ युथहरू। अब सिनियर मान्छे क्रेडिट रेटिङ सिनियरको एक्सिलेन्ट पनि रहेछ, फियर पनि रहेछ भनेर यसरी चाहिँ हामीलाई थाहा भयो फाइनल हैन। ल अब हामीसँग क्लासको नाममा के थियो त? बाइज कम्प्युटर किन्ने नकिन्ने भन्ने कुरा थियो। युथहरू स्टुडेन्ट, युथ जो स्टुडेन्ट छ उसले चाहिँ के गर्दो रहेछ? मेजोरिटी कम्प्युटर किन्दो रहेछ यस हैन। अनि मिडल एजको मान्छेले पनि के गर्दो रहेछ? कम्प्युटर किन्दो रहेछ यस। सक्यो। अब सिनियरहरू जसको चाहिँ क्रेडिट रेटिङ राम्रो एक्सिलेन्ट छ उसले किन्दो रहेछ, र उसको जसको चाहिँ फियर छ ठिकै छ उसले चाहिँ किन्दो रहेछ कम्प्युटर भनेर यसरी हामीले लास्टमा यो स्टेप 5 को यो लास्टको फिगर हेरेर डिसिजन ट्री हेरेर हामीले डिसिजन गर्यौँ। यो नै हो डिसिजन ट्री भनेको। हामीले अल्गोरिदम पनि पढ्यौँ डिसिजन ट्रीको, र डिसिजन ट्रीको इक्जाम्पल पनि पढ्यौँ। किन चाहिन्छ भनेर, यो किन युजफुल छ भन्ने कुरा पनि अब हामीले पढ्यौँ हैन। अब हामी नेक्स्ट भिडियोमा चाहिँ क्लस्टरिङको कुरा पढ्छौँ। क्लस्टरिङ अल्गोरिदमहरू, र यो चाहिँ एकदमै लङ क्वेसनमा आउने क्वेसन हो। के मिन्स क्लस्टरिङ, के मेथड क्लस्टरिङ, अनि हाइरार्कियल को चाहिँ त्यसको पनि एग्लोमेरेटिभ क्लस्टरिङ र डिभिसिभ क्लस्टरिङ अल्गोरिदम पढ्छौँ हामीले नेक्स्ट भिडियोमा है त। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। धन्यवाद।